नेचरलाई क्लोजली अब्जर्भ गर्दा we can find so many imperfections. But as they say, beauty and imperfections go wonderfully together. त्यसरी नै लाइफको मजा पनि इम्पर्फेक्सन्समै छ. Try out different things, experiment with life, make mistakes. Sometimes falling can be as beautiful as this waterfall. Just own up your decisions, own up your life. Welcome to Annapurna Base Camp. 2 दिनको थकाइ खुट्टामा देखिसकेको थियो, तर जर्नी भने अझै बाँकी नै छ. आन्टी हजुर बाई बाई. बाइ बाइ. ल राम्रोसँग गरेर आउनुस् है. फर्किँदा यहाँ आउनु न. हुन्छ. ल ल. गुड मर्निङ गाइज. सो अहिले चाहिँ आई एम एट ब्याम्बू एन्ड इट्स डे 3 अफ एबिसी ट्रेक एन्ड अब चाहिँ आई एम स्टार्टिङ माई डे अगेन. एन्ड आज चाहिँ अलिकति हालत खराब छ, ऱ्यासेसहरू छ एन्ड ब्लिस्टर्स आएको छ, त्यही भएर हिँड्न अलिक गाह्रो होला जस्तो छ. बट हेरौँ कहाँसम्म पुगिन्छ. हिँड्नलाई गाह्रो भएपछि इको फ्रेन्डली होटलको दाई हेल्प मी विथ अ ब्यान्डेज. एन्ड इट रियली हेल्प्ड. त्यसपछिको यात्रा थियो दोभानतिरको. हाम्रो एबिसी ट्रेकको गुड पार्ट भनेको चाहिँ एमबिसीसम्म नै एकदम प्रपर इलेक्ट्रिसिटी छ. यो पछाडिको पाइप छ नि, हो यो चाहिँ सबै होटल्सहरू मिलेर दे जेनेरेट देयर ओन इलेक्ट्रिसिटी. 16 किलोवाटको पावर छ यसमा. I have arrived at दोभान. दोभान आउँदा चाहिँ ठ्याक्क 3वटा झर्नावाला एउटा ठाउँ आउँछ एन्ड एउटा मेटलको ब्रिज छ. एन्ड त्यो कट्ने बित्तिकै चाहिँ दोभान आउँदो रहेछ. मलाई ब्याम्बूबाट दोभान आइपुग्न 2 आवर्स लाग्यो, बट मलाई चाहिँ भिडियो खिच्दै आउनुपर्ने भएर अलिक टाइम लाग्छ. सो नर्मली 1 or 1.5 आवरमा चाहिँ आइपुग्छ यहाँसम्म. टेकिङ अफ फ्रम दोभान एन्ड अब चाहिँ हिमालयतिर लागेको. त्यसको ठ्याक्कै यहाँबाट हिँड्ने बेलामा पानी पऱ्यो. अब एकछिन मात्रै पर्छ होला. यो बाटो चाहिँ एकदम चिप्लो हुँदो रहेछ पानी परेपछि. पानी अलि ठुलै पर्न थालेपछि आई मेड अ क्विक पिट स्टप. त्यसपछि फेरि अगाडि बढे. यो एउटै बाटो. यहाँ अरू मान्छेहरू पनि भेट्यो भने चाहिँ अर्कै लाग्छ. अनि फेरि कोही देखेन, आफू एक्लै छ भने यही बाटो फेरि अर्कै नै लाग्ने. अरू मान्छे पनि हिँडिरहेछ भने चाहिँ चिनेकै बाटो, हिँडिरहेकै बाटो जस्तो फिल हुन्छ. तर चाहिँ यहाँ कोही पनि छैन. चाहिँ कोही पनि छैन. एकछिन वेट गरौँ कि मान्छे आउँछ भनेर. त्यस्तो गऱ्यो भने टाइम लाग्छ. खासमा अहिले ट्रेकिङ सिजनै हो है, किनकि यो चाहिँ एन्ड अफ सेप्टेम्बर हो. मेबी आज त 1 अक्टोबर हो के अरे.
यो चाहिँ ट्रेकिङ सिजन हो, यहाँ धेरै मान्छे हुनुपर्ने, तर कस्तो भने यसपालि नेपालमा मनसुन पनि अलि लामो भयो, अहिलेसम्म पनि पानी परिरहेछ। एन्ड अर्को चाहिँ के आवाज आयो कि डर लाग्यो मलाई। एन्ड अर्को चाहिँ कोभिडले गर्दाखेरि यहाँको होटलहरू पनि भर्खर नै खुल्दै रहेछ, अनि मेबी त्यो भएर नै होला मान्छेहरू चाहिँ अलिअलि मात्रै देखिरहनु भएको छ, धेरै चाहिँ छैन। यो चाहिँ मेडिसिन रहेछ, यहाँको लोकल दाइले भन्नुभएको मलाई, कुकीहरू लागेको बेलामा खाने रे। सो अझ कुकी नलागे पनि तितो छ, बट एडिबल। आई डोन्ट नो व्हाट दिस इज कॉल्ड, बट यो चाहिँ एडिबल हो। एन्ड अलि सावर। जङ्गलको बाटो हिँड्दा भोक लागेपछि अब यस्तै खानुपर्छ, कि त छिटो हिँड्नु पऱ्यो होटलसम्म पुग्न, बिस्तारै हिँडेपछि अब यस्तै खाँदै हिँड्ने। हिमालय पुग्नै लाग्दा पोजिनियम बराह नामको मन्दिर आउँछ र अन्नपूर्ण एरियालाई प्रोटेक्ट गर्ने यही मन्दिर हो भन्ने एकदम स्ट्रङ बिलिफ रहेछ। Arrived at हिमालय। अब यहाँ माम खाने, एकछिन रेस्ट गर्ने, एन्ड देन फेरि देउरालीतिर जाने। सो आजको मेरो टार्गेट चाहिँ देउराली हो। इट्स 2:30 अहिले। अब माम खाएर हिँड्दा 3 बजीसम्म चाहिँ हिँड्नुपर्छ, किनकि यहाँबाट देउराली 1.5 आवर्स देखाइरहेछ। बट मलाई चाहिँ टाइम लाग्छ, 2.5 जति लाग्छ। पुरै जङ्गलै रहेछ हिमालयसम्मै। मलाई त लागिरहेको थियो दोभानदेखि जङ्गल छैन होला भनेर, बट जङ्गल रहेछ। सो अब हिमालय आइपुगेँ। मलाई आज देउराली चाहिँ पुग्नै पर्छ, नत्र फेरि मैले भोलि एबिसी भ्याउँदिनँ। रातो रातो गला गुन्द्रुक एन्ड आलु, यो चाहिँ दाल, चटनी, टमाटर, प्याज, पापड एन्ड राइस। जब चाहिँ आई एम हेडिङ टुवर्ड्स देउराली फ्रम हिमालय, एन्ड त्यहाँ जानुभन्दा अगाडि चाहिँ आई वुड लाइक टु इन्ट्रोड्युस सम पिपल टु यु, जसले चाहिँ मलाई यो ट्रेकमा एकदम धेरै हेल्प गर्नुभयो। फर्स्ट स्टप इज हाम्रो एउटा सेलिब्रिटी दाइ हुनुहुन्छ उता कापुचे लेक होइन, त्यो भिडियो त एकदमै कापुचे लेकमा त्यो एभालेन्च आएकोवाला भिडियो, त्यो भिडियो चाहिँ हाम्रै दाइको हो। आकाश दाइ से हाई। हाई, आउनुहोस् आफ्नो देश घुम्नुहोस्। यो रुटहरू अब सबै तयारी अवस्थामै छ, होटलहरू सबै खोलेको छ। एकचोटि घुम्न चाहिँ आउनुहोस् तपाईँहरू अन्नपूर्ण बेस क्याम्प चाहिँ। र अनि दाइ चाहिँ खासमा उता हाम्रो चोमरङमा एक्सलेन्ट भ्यू भन्ने होटल छ, अनि त्यो होटलको चाहिँ को ओनर भनौँ होइन, को ओनर हो। अनि उहाँ चाहिँ यता हिमालयमा पनि उहाँको होटल छ। आऊ यता आऊ। होटल अगाडि बस्छु, नाम अगाडि। अनि ऊ चाहिँ हाम्रो पुर्णे भाइ। हेलो भन। हाई गर्दै नमस्ते भन्दै नि हुन्छ ल। ऊ चाहिँ मलाई कहाँ भने म
झिनुबाट छोमरङ आउँदाखेरि झिनुमा भेट भएको एन्ड उसको ऊ डोको बोकिरहेको थियो होइन अनि ऊ चाहिँ आफ्नो डोकोमै उसको 35 कति 40 किलो थियो होला अनि म चाहिँ दिदी ब्याग दिनु म बोकिदिन्छु भन्छ कि हजुर एन्ड त्यही भएर ऊ चाहिँ मेरो फर्स्ट फ्रेन्ड हो एबिसी ट्रेकको बाइक आजको मेरो डेस्टिनेसन भनेको त्यो फगले छोपेको ठाउँ हो त्यहाँ होटेल छ त्यहाँ जानु छ एन्ड त्यसको बिचमा चाहिँ यति ठुलो खोला छ कस्तो डर लाग्छ अरे त मेटलको हो नि त अनि चिप्लिने के यार बाटो त कस्तो एडभेन्चरस छ यो मनसुन भएर यस्तो भएको हो कि अरू वेदरमा नि यस्तै हो कोही पनि भेट्दा नि भेट्दैन ट्रेकरहरू आउँदैन यार कस्तो दिक्क लाग्छ मलाई द सन वाज गोइङ डाउन प्लेस वाज फगी र थुप्रै बेरसम्म पनि बाटोमा कोही नभेटेपछि आई डिसाइडेड टु कल माई मम टु गेट हर कम्पनी ममसँग बोलेकै 10 मिनट भइसक्यो ल मम्मी आए जस्तो छ थ्याङ्क यू आमै फाइनल्ली देउराली आइपुगेँ कस्तो रुन मन लागिसक्यो यस्तो गाह्रो भयो यो हिमालयदेखि देउरालीसम्मको ट्रेक त कोही छैन एकजना बाटोमा अनि पुरै के फगी होइन केही नदेखिने कहाँ हिँडिरहेको चाहिँ के गरिरहेको छ जस बाटो चाहिँ कन्फ्युजिङ थिएन एउटै मात्रै बाटो थियो बट केही पनि नदेखिने यस्तो फगी क्या डर लाग्यो अनि झर्नाहरू थियो एक ठाउँमा यति ठुलो खोला थ्याङ्क गड आइपुगेँ मेरो मर्जीवाला भिडियो हेर्नु भएको छ भने त्यो फरेस्ट क्याम्प जाने बेला अँध्यारोमा जस्तो डराएको थिएँ आज पनि अलमोस्ट त्यस्तै थिएँ त्यतिखेर चाहिँ म थिएँ अनि अर्को 2 जना ट्रेकर पनि मै सँगसँगै जस्तै हुनुहुन्थ्यो त्यही भएर एटलिस्ट कोही त छ भने थियो यहाँ त कोही नभएको यहाँ डर लाग्यो त ठिकै छ अब चाहिँ होटेलहरू टन्नै रहेछ सो एक ठाउँमा चाहिँ हेरेर बस्छु अनि आई विल फ्रेसन अप एन्ड आई विल टक टु यु गाइज आई विल सी यु इन अ व्हाइल त्यसपछि I had my dinner and went straight to bed. Day 4. New day, new place र थुप्रै नयाँ साथीहरू। देउरालीमा ब्रेकफास्ट गरेर त्यही भेट भएको फेलो ट्रेकरसँग I started my day.
About 3 hoursमा I reached Machapuchre base camp. Hello. Now we are having garlic soup. Garlic soup. It provides us antioxidant, good remedy for high altitude. यो दिदीको एउटा हैन लाइस गरौँ त इन्सियर गरौँ. And त्यहाँ एकछिन लन्च र रेस्ट गरेर I headed towards Annapurna base camp. MBC देखि ABC सम्मको बाटो त 2 hoursको मात्रै थियो. तर I had handful amount of time with me and I wasn't alone. त्यही भएर ट्रेलको मजा लिँदै लिँदै बिस्तारै अघि बढे. यहाँको भ्यू चाहिँ यति राम्रो छ कि मलाई जानै मन लागेको छैन. MBCबाट हिँडेको 2 hours जति भयो एन्ड आई थिङ्क आई एम हाफ वे थ्रु. अब 2 hours जतिमा चाहिँ ABC पुग्छु. एन्ड यो चाहिँ एकदमै ब्युटिफुल ग्रासल्यान्ड रहेछ. एन्ड एल्टिट्युड बढ्दै गएपछि चाहिँ स्टेप्सहरू पनि छोटो छोटो हुँदै जाने अनि एभ्री स्टेप म्याटर्स भने जस्तो हुने. बट इट्स वर्थ इट बिकज यो भ्यू यस्तो राम्रो छ नि. यो चाहिँ कस्तो भने क्यामेराले अब सकेसम्म राम्रो खिच्न ट्राई त गरिन्छ होइन, तर आई डोन्ट थिङ्क एनी लेन्स क्यान डु जस्टिस टु दिस भ्यू. अति दामी छ. minutes जति छ होला. बट माय गॉड फाइनली फ्लाइट ABC एकदमै गाह्रो भयो. कति होटल प्याराडाइज. रुमहरू सफा छ, स्पेसियस छ. बट यहाँ इलेक्ट्रिसिटी चाहिँ सोलरको मात्रै हो, त्यही भएर एकदम लिमिटेड युज मात्रै हुन्छ. सिन्स मैले मर्दी ट्रेक गरेको थिएँ एन्ड मर्दी र यसको एल्टिट्युड चाहिँ सिमिलर छ 42 जति. मैले चाहिँ के सोचेको थिएँ भन्दा उस्तै हुन्छ होला भन्ने सोचेको थिएँ. अनि अझ यता चाहिँ होटल अप्सन्सहरू पनि ठाउँ ठाउँमा धेरै छ, सजिलो होला भनेर ठानेको थिएँ. बट अन्डर एस्टिमेट गरेको रहेछु. ट्रेल चाहिँ सुपर अमेजिङ कि अति नै राम्रो. बट गाह्रो पनि छ. अनि अब चाहिँ म एकैछिन रेस्ट गर्छु, मेबी न्याप लिन्छु होला, त्यसपछि चाहिँ डिनर गर्छु. यो दिदी हामीले भेटेको होइन. 12 बजी हिँडेको मैले 5 बजी
हामी त 1.5 घण्टामा आयौँ क्या अनि खोला छेउमा बसेपछि 1 घन्टा नउठ्दिने अनि कहाँबाट हुन्छ हामी 1 बजे आएको क्या दाइले हल्का गाह्रो जस्तो भइरहेछ आज होइन दाइ इज हनी लभर हनी लभर दाइ हाम्रो ल बाई बाई है त एबिसीबाट चीयर्स फ्रम एबिसी डिनर पछि एकछिन गफगाफ गरेर आई डिसाइडेड टु कल इट अ डे। इट्स बिन रेनिङ सिन्स मर्निङ म चाहिँ 4 बजे उठेको एन्ड त्यतिखेर एकैछिन 15 मिनट्स जतिको लागि चाहिँ वेदर खुलेको थियो एन्ड नाइट भ्यू चाहिँ देखियो बट त्यसपछि चाहिँ इट्स स्टार्टेड टु रेन एन्ड इट्स अलरेडी 8 अब हेरौँ कति बजे खुल्छ वेदर दिउँसोसम्म खुल्यो भने पनि इट्स भ्यू हेरेर चाहिँ फर्किने जहाँसम्म हुन्छ त्यहीँ गएर बस्ने एन्ड आज इनकेस वेदर खुलेन भने चाहिँ आज एक दिन चाहिँ स्टे गर्ने एन्ड भोलिसम्म चाहिँ वेट गर्ने प्लान गरिरहेको छु। वेदर खुल्छ कि भन्ने होप गर्दै वी वर किलिङ आवर टाइम। र 11 बजेसम्म पनि वेदर खुल्ने चान्सेस नदेखेपछि थुप्रै ट्रेकर्सहरू दे डिसाइडेड टु रिटर्न। Breakfast. मिठो एबिसी एरिया नै एक्सप्लोर गरौँ न त भनेर सम अफ अस डिसाइडेड टु स्टेप आउट विदाउट केयरिङ अबाउट रेनफल एन्ड गेस वाट एबिसी स्टार्टेड टु फिल लाइक होम। सकिन्छ कतिमा बेच्ने अब माउन्टेनियरिङको क्रममा ज्यान गुमाउनु भएको थुप्रै माउन्टेनियर्सहरूको मेमोरियल पनि देख्न सक्छौँ। इभिनिङ हुँदै आएपछि रेनफल स्टप्ड बट वी डिडन्ट। मनसुन नभएको भए त कहाँ पुग्दिन्थे जस्तो लागिरहेको थियो बट आफ्नो अर्जलाई कन्ट्रोल गर्दै जतासम्म सेफ छ त्यतैतिर मजाले घुम्दै आई एन्डेड माई डे। Good morning guys, second morning at ABC. हिजो वेदर बिग्रेर I had to stay for 1 day extra and आजको भ्यू हेरेर चाहिँ I can say that it was totally worth it. सबै माउन्टेन्सहरू फुल क्लियर छ, स्टार्सहरू पनि देखिरहेको थियो अघि नाइटमा त एन्ड अहिले पनि सबै मजाले क्लियर छ। हिजो फुल डे पानी परेको थियो एन्ड वी एक्सप्लोर्ड अराउन्ड सो हिजो एक्सप्लोरेसन पनि भयो एन्ड आज माउन्टेन्सको क्लियर भ्यू पनि देखियो। Woohoo! Amazing view!
घाम लागेसँगै त्यहाँको डेली लाइफ पनि सुरु भइसकेको थियो। फर्म काटेको है दिदी। किन? त्यो घर छाउँदाखेरि टिनको त्यो ऊबाट हावा नछिरोस् भनेर कि जाडो बढिरहेको छ दिदी। चाँडो चाँडो काम सकेर घर जानु मन लाग्यो। त्यो टाइम लिएर एक दिन बसिदिनु भयो। त्यसमा चाहिँ तपाईँहरू एकदम लकी। आज यस्तो राम्रो वेदर, चारैतिर हिमाल एकदम नेट एन्ड क्लिन होइन। यस्तो राम्रो ठाउँमा सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू घुम्न एकचोटि आइदिनु होला। बाई बाई दिदी, राम्रोसँग जानु। हस्, थ्याङ्क यू भाइ। राम्ररी बस्नु, सेफली। एम्बुलेन्सहरू आउँदो रहेछ। यो ट्रेकमा भएको एभ्री मोमेन्टलाई चेरिस गर्दै आई एम साइनिङ अफ फ्रम ABC. Please like, share and subscribe to my channel. I'll see you next time. Till then, stay safe, stay happy and doodles.